व्हाट्सअप एभ्रिवान फेरि पनि है सबैजना जति कसैले हुनुहुन्छ होला र म पनि ठिकै छु अहिलेसम्म त है तपाईहरुको आशीर्वादले। सो भन्नुपर्दा आज चाहिँ म जाँदैछु मेरो पुरानो स्कुल है प्राइमेरी स्कुल। सो त्यहाँ चाहिँ परेडको लागि है यो 15 को लागि परेडको एक दुईवटा हिस्साहरू है जुन चाहिँ छुटेको छ त्योहरू चाहिँ सिकाउनुको लागि जाँदैछु। अनि यस मसँग छ यहाँ केटल। यो चाहिँ अब हुन त एक्चुअलमा भन्दाखेरि यो त उसको ड्रम सेटको जुन चाहिँ सेट हुन्छ हैन त्यसको हो, तर अब यो हामीले एज अ केटल उइसको लागि चाहिँ ब्यान्डको लागि चाहिँ स्कुल ब्यान्डको लागि चाहिँ हामीले युज गर्नु लगिरहेको छु है। अनि त्यही हो आज अलिअलि ड्रममा पनि प्र्याक्टिस गराएर त्यसको बादमा 15 मा फेरि गराउनु पर्ने हुन्छ। सो त्यही जाँदैछु। सो नानीहरूलाई के कसो सिकाउनुहुन्छ है सिकाउनु पर्छ त्यो म तपाईहरुलाई देखाउने छु अहिले आजै हो। अनि अलिकति घाम लागेको भन्दा पनि घाम त केही लागेको छैन, त्यो दिन चाहिँ सुक्खा दिन भइरहेछ। अनि यस फिलहाल तपाईहरुको पट्टितिर कस्तो प्रिपरेसन चल्दैछ है त्यो पनि अलिअलि भनिदिनुस् है कमेन्टतिर। हाम्रोतिर चाहिँ यस्तै चलिरहेछ, यस्तो बोक्यो हिँड्यो। देवा घाँस काट्नु भएको स्कुल गएको? स्कुलमा यो बजाइदिनु अरे हौ। बजार भएर यतै जानुहुन्छ? आज जाँदैन, आज फुटबल छैन। छैन, भोलि छ देवा। ल देवा गएको ल। बिचरा देवाले घाँस काटिरहनु भएको रहेछ। अहिले चाहिँ हाम्रो चाहिँ भनौँ भने कामै छैन। कुन दिन चाहिँ मलाई पापाले खेद्छ जस्तो लाग्दैछ। पापाले पनि हेर्नुहुन्छ यो भिडियो कि पापालाई अहिले माफ माग्ला जस्तो छ। छोरा अल्छे भयो भनेर क्या। मौसम चाहिँ एकदम आज चाहिँ रमाइलो भइरहेछ है। यो हुन्छ नि सुक्खा दिन नै बाटो गाउँले बाटो चाहिँ यस्तो हुन्छ है। 100 डेजले बनाएको त बनाउँछ, तर अब हेर्नुहोस् त लेउ पुरा रिस्की हिँड्नु। स्कुल चाहिँ आइपुगे, नानीहरूले यहाँ डान्स सिक्दो रहेछ। तिमी एकछिन लु सावधान विश्राम। तिमी आफै सावधान विश्राम गरेर आऊ ल। लु सावधान। तिमी हेर्नु कदम चाल्छु भन्दैन? एक गरेर त छिटो। विश्राम। अहिले चाहिँ फिलहाल हामी के गर्दैछौँ? त्यसो मेरो खाना देख्नु भयो। आमाले खोर्सानी पनि लगाइदिनु भएछ। खोर्सानी चाहिँ म खाँदिनँ, तर अहिले चाहिँ छिटो हामी के गर्दैछ? मजा आउँदैछ? उनीहरू पसिना निस्केकै छैन, मुख धोएर चाहिँ पसिना निस्केको जस्तो बनाइरहेको है। हो कि न? ल लु खाना खाऊ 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 लु। ओके, सो आज चाहिँ मेरो दिन प्राइमेरी स्कुलमै गइरहेछ है। यहाँ अलिकति नानीहरूलाई सिकाइदिन्छु। सो सायदै म मन्डे पनि सायद मर्निङमा आएर सिकाउँछु होला। अनि उसको बादमा चाहिँ हामी आफ्टर लन्च चाहिँ फेरि फाइनल रिहर्सलको लागि पर ग्राउन्डमा जान्छ। कहाँ जान्छ? ग्राउन्डमा जान्छ। त्यसको बादमा चाहिँ
फुल एन्ड फाइनल ड्रेस हो त्यहाँ हुन्छ त्यहाँदेखिको चाहिँ आएर के गर्ने हो कमान्डरले भएर बेलुकादेखि के सिक्ने कहिले पनि होइन कराउनु सिक्ने उयो जस्तै कराउँदो रहेछ के जस्तो भन्दा त्यो कुखुरा त्यो बिहानै टुक्कुर त्यस्तै गर्दै थियो है लो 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 छिटो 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 जिब्रो निकाल्दैन सबै छिटो छिटो गर्दैन छिटो लु बाई बाई ओके सो अहिले चाहिँ म ग्राउन्ड जाँदैछु है आज पनि भेटरेन्सको चाहिँ रहेछ फुटबल मलाई मैले मतलब बिर्सेँ है तल स्कुल जानुको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो माइन्डमा यादै भएन नि त सो अहिले चाहिँ झर्दैछु अनि स्कुलबाट चाहिँ आएर है अन्त मन्डे पनि अब नानीहरूलाई एकछिन चाहिँ सिकाइदिन्छु आज मजा आयो नानीहरूसँग सो त्यही हो अलिअलि लेखिदिएको छु स्क्रिप्ट नानीले रट्छ होला रट्नु चाहिँ लगाएको छु त्यही हो अहिले चाहिँ हो भने घाम लाग्दैछ तर पानी पनि हल्का चाहिँ आइ नै रहेछ क्या सिम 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 पानी चाहिँ आउँदैछ यो यस्तो के हो पेनल किक लिबोङ भर्सेस कोलाखाम रहेछ भेटरेन्सको चाहिँ अब चाहिँ यहाँ पेनल किक हुन आँटेको छ चनन्दा बसिरहेको छ यताबाट को आउँदैछ टासी तामाङ गीतम राई दामी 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 चन्दन राईबाट पेनल किक गोल हुने रहेछ यो नम्बर दाजु अब कहाँ गएर होला नि कहाँ हिर्काउनु पर्यो भनेर